everyone. This is Rahul. This is Olivia. Welcome back to our channel. तो कैसे आप लोग सब? I hope आप लोग सब ठीक ठाक होंगे. और आज हम जा रहे हैं, कहाँ जा रहे हैं आज हम? आज हम जा रहे हैं देहरादून के फेमस नेपाली रेस्टोरेंट जो कि जिसका नाम है मीठो थकाली. और ये न्यू रेस्टोरेंट खुला है, मतलब नेपाली रेस्टोरेंट पहली बार खुला है देहरादून में ना. तो हम भी नेपाली हैं तो आज सोच रहे हैं कि हम आज नेपाली रेस्टोरेंट में जाएं और वहां का देखें कि वहां का जो सेटअप वगैरह है तो वो है. हमने YouTube में काफी देखा, हमने YouTube में और मतलब काफी लोगों से, मतलब हमने देखा उनके चैनल में भी और काफी लोगों को देखा हमने जाते हुए वहाँ. तो हमने सोचा कि चलो वहाँ जाके देखते हैं कि कैसा है वो रेस्टोरेंट. और वो नेपाली, पूरा नेपाली रेस्टोरेंट है. तो फिर तो उसमें दिखाया गया है कि नेपाली ट्रेडिशन के बारे में ना, तो उसके बारे में देखते हैं और आपको भी दिखाते हैं. और रेस्टोरेंट का नाम है मीठो थकाली रेस्टोरेंट. चलो मिलते हैं फिर मीठो थकाली रेस्टोरेंट में. तो बने रहिए हमारे साथ वीडियो पे और आपको ले चलते हैं वहीं. बोली पुसुंदा लिंबुनी लाग्यो काहुला घर बारा अंकंगे अक्षर लसुनी मैया नाके महारारा झुक सब में किन रात चकाला रंबे च सलमाला आदंग में कनची जाने पुहो की मसंगा यो साला. हेलो एवरीवन, मैं आया कुछ आज हमें मिठो थकाली. तो तब पहला देखा मैं मिठो थकाली को बाहर को यो राजपुर रोड बंदा अगाड़ी साई मंदिर बंदा अपनी अगाड़ी दुई पाँच किलोमीटर चार पाँच छः किलोमीटर अगाड़ी छ. तो आज तिमला तब पहला देखा मैं मिठो थकाली. तो मैं देखाउँछु आज मिठो थकाली को मिठो मिठो खाना. यो हो एंट्रेंस, इसमें देख्नु होला तपाईले नेपालमा यस्तो दुईटा बाघ यस्तो बनेको हुन्छ. ढोका को छेव में तो ये ढोका को हो र यहाँ अगाड़ी पानी को वाटरफॉल, इसमें पनि दुईटा बाघ बनेको छन् तीनटा. तो इसमें पानी बगिरहेको छ. और यो यहाँ ड्रिंक सब हुन्छ. और यो हो वॉशरूम. तो यो अगाड़ी को फ्रंट एरिया. तो यहाँ देख हेर्नु भयो होला तपाईले काफी सिटिंग एरिया छ. और यहाँ पापाले भिडियो बनाउँदै हुनुहुन्छ. तो सब भिडियो बनाउन मस्त. यहाँ काफी फैमिली जुरु आएर बसेको छ. तो यो हो, यो पनि हेरौं क्या हो. अच्छा, यहाँ पनि सिटिंग एरिया रहेछ. यहाँ पनि नेपाली फैमिली बसेको रहेछ. र यहाँ हेर्नुस् काफी यस्तो छैन, यहाँ माथि पनि बस्ने ठाउँ छ. तो यहाँ ऊ भाई नेपाली पुरा नेपाली ड्रेसमा ट्रेडिसनल ड्रेसमा पुरा सर्व गरिदिनुहुन्छ. र यहाँ काफी नेपाली फैमिलीज र यस्तो छैन नेपाली मात्रै आएको छ. यहाँ काफी अरु मधेसी पनि आएको छ. र यो देख हेर्नुस् हर टेबलमा यसरी फूल राखेको छ एउटा बाउलमा. और यो हेर्नुस् यहाँ केही बनाएको छ बडा राम्रो. र यो थोडा क्यामेरा मेरो उल्टो भइसकेको थियो यसलाई कि यो यस्तो भएको छ. तो तपाईहरुलाई यसको लागि म माफी चाहन्छु. र यो देवांश यहाँ बिल्कुल खानाको लागि रेडी. और यहाँ मम्मी पनि तयार हुनुहुन्छ. और देवांगना हामी सबै यहाँ नेपाली थालीको लागि बसिरहेको छ. मिठो खाद्य थपालीको मिठो खानाको लागि. और देवांगले केही भन्दै छ. और यहाँ मम्मी हाल्दै. और यो हेर्नुस् काफी राम्रो देखिरहेको छ. और यहाँ हाम्रो पापा कहाँ जानुभयो, पापा कहाँ जानुभयो. और हेर्नुस् काफी राम्रो सबै मान्छेहरू बसेर मिठो थकालीको मिठो मिठो खाना खाँदै हुनुहुन्छ. और यो हेर्नु ग्लासहरू. तो यो ग्लास छ, काँचाको ग्लास छ, काफी राम्रो, काफी चम्मचहरू स्पुनहरू काफी राम्रो. और यहाँ भाई बिल्कुल ट्रेडिसनल ड्रेसमा सर्व गर्दै काफी राम्रो लागिरहेको छ. और यहाँ पापा पनि बिल्कुल हात हुत ह्यान्ड वास गरेर बिल्कुल खानाको लागि रेडी हुँदै. र हामी सबैले खानाको वेट गर्दै छ. यो आइपुग्यो हाम्रो मिठो थकालीको झोल मोमो. तपाईँहरू कहिले आउनुभयो नि तो झोल मोमो ट्राई गर्नुहोस्, काफी राम्रो डिलिसियस. यहाँ देवांशले देख्नु कति इन्जोय गर्दै ड्रिङ्क पनि मोहितो पिउँदै मम्मी पापा दुइटै. काफी राम्रो लाग्यो झोल मोमो. त तपाईँहरू आउनुभयो नि कहिले झोल मोमोको लागि ट्राई गर्नुहोस्, झोल मोमो खानुहोस्, बहुत ही बेस्ट. और यहाँ काफी भिड छ. तो देवांशले हेर्नु कति मजाले खाँदैछ. एउटा मही लाग्छ, मही मात्रै हो जो भिडियो बनाउँदैछु. अरू सबैले खानाको इन्जोय गर्दैछ. तो तपाईँहरूले सबैले लाइक र कमेन्ट्स जरुर गर्नुहोला. मैले तपाईँहरूको लागि यति मेहनत गर्दैछु. और यहाँ हेर्नुहोस् हेर्दाखेरि काफी राम्रो. तो
मैले मतलब तपाईँलाई देखाउँछु कि थकाली मिठो थकालीको रेस्टुरेन्टको खाना जो छ यो हेर्नुहोस् नेपाली थाली बिल्कुल ट्रेडिसनल लुकमा यसमा यो हो राइस थाली जसमा चिकन दाल गुन्द्रुकको चटनी कुर्खा चटनी फ्राइड आलु और तपाईको चोलाईको साग र बीन्स र आलु र चिकन तो काफी राम्रो बहुत ही राम्रो तो तपाईहरु कहिले आउनु भयो भने तपाईहरुले पनि मिठो थकालीको मिठो खाना खानुस् र यो पापाको थाली जसमा कि स्पेशल छ तपाईको कोदोको रोटी तो तपाईहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक सब्स्क्राइब एन्ड कमेन्ट्स गरिदिनु होला र तपाईहरु पनि आउनुस् मिठो थकालीको मिठो मिठो खाना खानलाई ओके बाय बाय।